नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचेता बुढाथोकी। दर्शकबिन, आज संविधान दिवस र संविधान सभाबाट संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। यो अवसरमा सबैलाई संविधान दिवसको शुभकामना पनि हामी यहीबाट दिन चाहन्छौँ र विशेष गरी नेपालीहरूले आज धुमधामको साथ दीपावली गरेर संविधान दिवस मनाउँदैछन् भने अर्कोतर्फ मधेस केन्द्रित दलहरू भने आजको दिनलाई कालो दिनको रूपमा पनि मनाउँदैछन् र उनीहरूले विरोध पनि गर्दैछन्। वास्तवमा नेपालको संविधान सर्वस्वीकार्य सबैले अपनत्व हुने गरी कसरी बनाउन सकिन्छ, संविधानका चुनौती लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ र संवादको लागि हामीले आज निम्ताएका छौँ पूर्व कानुन मन्त्री तथा नेकपा एमालेका नेता शेरबहादुर तामाङज्यूलाई। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। 7 वर्ष पुरा भयो आज संविधान दिवसको यो अवसरमा छौँ हामी, होइन? आज धुमधामको साथ मनाउँदैछौँ। यहाँले आजको दिनलाई कसरी सम्झिनुहुन्छ? सर्वप्रथम सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई संविधान दिवसको अवसरमा राष्ट्रियता, समृद्धि र एउटा सुखी नेपाली बनाउने जुन हाम्रो लक्ष्य छ र यो सबै एचिभमेन्ट र सम्पूर्ण नेपालीले अपनत्व स्वीकार गर्ने र हाम्रा मौलिक हकहरू सुरक्षित गर्ने र हरेक नेपालीले कोही पनि तपाईको चाहिँ मलाई चाहिँ राज्यबाट डिस्क्रिमिनेसन गरेको छ भन्ने स्थिति नबनोस् र यो स्थिति र सम्पूर्णले यो मुलुकको नागरिक हुन पाओस् र यो मुलुकको नागरिक हुन पाउने गरी त्यो अधिकार सुनिश्चित हुने गरी यसपटकको संविधान दिवस सफल हुन सकोस् र संविधान दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब जहाँसम्म आजको दिन चाहिँ मूलतः नेपालीहरूको लागि एउटा गौरवकै दिन हो र त्यसैले पूर्ववर्ती सरकार नेकपा एमालेको सरकार हुँदा हामीले यो संविधान दिवसलाई एउटा राष्ट्रिय दिवसकै रूपमा मनाउनुपर्छ भनेर घोषणा गऱ्यौँ र आज संविधान दिवस मात्र होइन, संविधान दिवसकै उपलक्ष्यमा हामीले एउटा राष्ट्रिय दिवस मनाउनु पर्छ। सरकारले अब त्यो तयारी त गरेकै छ। राष्ट्रिय दिवसकै रूपमा यसलाई एउटा नेपालीहरूको गौरवको एउटा क्षणको रूपमा र यो संविधान नै यस्तो संविधान हो जसले तपाईँको चाहिँ यो मुलुकमा गणतन्त्रको सुनिश्चित भएको छ, संघीयताको सुनिश्चित भएको छ, लोकतन्त्रको सुनिश्चित भएको छ, धर्मनिरपेक्षताको सुनिश्चित भएको छ र सबै नेपाली नागरिकहरूले एउटा यो मुलुक मेरो हो भन्ने अपनत्वको फिलिङ भएको छ। तर यहाँले यसरी भनिरहँदाखेरि सबै नागरिकहरूले यो मुलुक मेरो हो भनेर अपनत्व गरिरहेका छन् भनिरहँदाखेरि, तर आजको दिनलाई हरेक वर्ष संविधानको दिनमा चाहिँ कालो दिनको रूपमा मनाउने विशेष गरी मधेस केन्द्रित दलहरूले होइन, लोकसभाले आज त्यसरी चाहिँ मनाउँछु भने हिजै आइसकेका छन् समाचार। यसलाई चाहिँ कसरी लिनु? यो अलिअलि केही इरर त सबै ठाउँमा हुन्छ। अब 100% भन्ने काहीँ हुँदैन। त्यसैले अब तपाईँले म्याथमा एकदम ट्याक्कै हिसाब मिलायो भने त्यसमा पनि केही प्लस माइनस इररहरू हुन्छ। त्यसैले त्यो इररको पाटोलाई हामीले सम्बोधन गर्नुपर्छ। उहाँहरूका कतिपय मागहरू छन् र विगतमा हामीले त्यो सम्बोधन गर्नको लागि प्रयत्न पनि गरेका हौँ। सरकारको तर्फबाट एमाले सरकारको नेतृत्वमा भइरहँदाखेरि ती समस्याहरू समाधान गर्नको लागि, उहाँहरूको मागहरूलाई समस्या समाधान गर्नको लागि भनेर हामी प्रयत्नशील थियौँ। त्यो गर्नलाई एकदम सहमति गरेर सबै प्रक्रियाहरू अगाडि बढाएकै थियौँ। तर यद्यपि विविध कारणले नेकपा एमाले पनि सरकारबाट बाहिर हुनु पर्यो र उहाँहरू पनि सरकारबाट बाहिर हुनु पर्यो, अवस्था त्यस्तो आयो र हामीले ती समस्याहरू समाधान गर्न मूलतः तपाईँ एकचोटि त हामीले के गर्यौँ भने नागरिकताको इस्युमा, नागरिकता चाहिँ नेपाली आमाले जन्माएका सन्तान, नेपाली आमाले जन्माएका सन्तानले नागरिकता पाइरहेको छैन र त्यस्तो स्थितिमा हाम्रो संविधानले प्रष्ट व्याख्या गरेको छ। संविधानमै ती कुराहरू छन्, तर त्यसलाई कानुन बनाएर लागू गर्ने कुरामा हामी आज संविधान दिवस, संविधान जारी भएकै सातौँ वर्ष प्रवेश भयो होइन। त्यसो हुँदा पनि अब हामीले त्यो नागरिकता बनाउन सकेनौँ होइन। अब त्यो चाहिँ संविधान कार्यान्वयनसँग जोडिएको एउटा चाहिँ बिटर चिज हो। अब किनभने नेपाली नागरिक आमाले जन्माएको सन्तानले नागरिकता नपाउने अनि आमाले मेरो सन्तान हो भन्न नपाउने यो हाम्रो चाहिँ यो नेपाल, यो मुलुक संविधानको अधिकार त छ, तर हामीले संविधानमा लेखेका छौँ तर कानुनलाई त्यो जस्ताको तस्तै संविधानमा जे लेखिएको छ त्यो कुरा कानुनमा हामीले लिएर आयौँ
र त्यो कुरालाई कानुनमा लिएर आएर अलिकति तपाईँको चाहिँ संसदमा छलफलमा लग्यौँ। संसदको चाहिँ समितिहरूमा त्यो त्यत्तिकै हल्लेर बसेको छ। अनि त्यो त्यत्तिकै हल्लेर बस्या हुनाले हिजो संसद नभए बेलामा एमालेको नेतृत्वमा रहेको केपी ओलीको सरकारले हामीले त्यसलाई अध्यादेश मार्फत लिएर आयौँ र त्यो संविधानमा जे लेखेको छ हुबहु त्यही कुराहरूलाई हामीले लिएर आयौँ। तर यद्यपि अब केही मान्छेहरू त्यसको विरोधमा पनि छन्। मैले भने 100% समर्थन काहीँ हुँदैन, इररहरू हुन्छन्। तर पनि नेपाली आमाले जन्माएका सन्तानले नागरिकता पाउनुपर्छ, यो कुरामा हामी दृढ छौँ। र त्यो पाटोमा त्यसमा अब अलि मधेस केन्द्रित केही दलहरूको आफ्नो पनि विषयहरू छन् र ती विषयहरू चाहिँ लाई सम्बोधन गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसैले त्यो भएका केही इररलाई पनि इरेज गर्नु जरुरी छ। यहाँ कस्तो देखियो भने नि यो संविधान संशोधन भन्ने चिज जस्तो भनौँ न मधेस केन्द्रित दलहरूले सत्तामा पुग्नको लागि एउटा भर्याङको रूपमा लिएको पनि देखियो। सत्तामा भएकाहरूले सत्ता लुम्याउनको लागि बोलीमा व्यवहारमा त अब संशोधन गर्छु भनेर पटक पटक त भनिरहेको हो होइन। नेकपाको सरकार हुँदा पनि महन्त ठाकुर उपेन्द्र यादवलाई त लगिएको थियो त संशोधन गर्न सकिएन। त्यसमा चाहिँ के देखिन्छ भने सबैलाई आरोप लाउने ठाउँ छैन। केही नेता नेतृत्व केही पार्टीहरू इमान्दार पनि छन्। म बेमान छ अरू भन्न खोजे पनि होइन, तर त्यो चाहिँ कतिपय इस्युमा इमान्दार छ, इमान्दारिता छ। र इस्यु कहिले उठाउने भन्दाखेरि इस्यु उठाउने सवालमा टाइमिङ चाहिँ अलिअलि केही आफ्नो जोडघटा पनि हेरे जस्तो देखिन्छ। अब इस्यु छ, जस्तो मधेसमा केही इस्यु छन् भने त्यो राष्ट्रको इस्यु हो नि, हिमालमा केही इस्यु छन् भने राष्ट्रको इस्यु हो नि, त्यो नेपालको बााउन्ड्रीभित्र हुने इस्यु त्यो राष्ट्रको इस्यु हो, कुनै दल विशेषको इस्यु होइन। जस्तो मधेसमा समस्याहरू हो भने त्यो सिँगै नेपालको समस्या हो, नेपालको इस्यु हो, त्यो इस्युलाई सम्बोधन गर्नुपर्छ भन्ने हामी बुझ्छौँ। तर इस्यु उठाउने सवालमा हो इस्यु छ, केही इररहरू छन्, त्यसलाई इरेज गर्नुपर्छ, सबैलाई थाहा छ। तर कहिले सरकारले सत्ता लम्ब्याउनको लागि इस्यु उठाएको जस्तो देखियो। त्यही त कहिले अब आफू सरकारमा हुँदाखेरि नउठाउने होइन, त्यसको कार्यान्वयनमा इमान्दारिता नदेखाउने, तर आफू अलिकति बाहिर हुनसाथ त्यसमा विरोध गर्ने खालको प्रवृत्ति चाहिँ अब देखा परेकै हो। यद्यपि पनि मैले सबैलाई भन्दिनँ, अब कतिपय नेता नेतृत्व राजनीतिक दलहरू इस्युमा इमान्दारिता पनि छ, उहाँहरूले इमान्दारिता पनि देखाइराख्नु भएको छ। त्यसैले यो चाहिँ अब मूल रूपमा समस्या अब कुनै पार्ट विशेषको, भूगोल विशेषको, कुनै पार्टी विशेषको इस्यु होइन। यस्ता इस्युहरू भनेको राष्ट्रिय इस्यु नै हो। तर राष्ट्रिय इस्युलाई राष्ट्रिय ढङ्गले नै समाधान गर्नु जरुरी छ र सबैजनाले मिलेर केही समस्याहरू छन् भने नागरिकको लागि तपाईँको चाहिँ आम नेपाली नागरिक जसले जहाँबाट जे आवाज उठाउँछ त्यो त उसको नेपालको राष्ट्रको लागि अथवा आफ्नो समुदायको लागि अथवा आफ्नो पार्टको लागि र हामी नेपाली नै हौँ भन्नको लागि उठाइएका कुराहरू होला नि। त्यसैले त्यस्ता चिजलाई सम्बोधन गर्नु जरुरी छ। त्यही त यो भन्नु संविधान संशोधनको माग पटक पटक उठिरहँदाखेरि सबै दलमा एकमत नदेखिनुको कारण चाहिँ के हो खास? यसमा पनि अब दल भनेको चाहिँ कस्तो चिज भने अलिअलि केही न केही हरेक व्यक्तिले त आफ्नो स्वार्थ अलिकति हेर्छ, त्यसपछि दलले दलीय स्वार्थ अलिअलि हेर्दो रहेछ र उसले यो इस्युलाई त्यही अघि नै भने इस्यु जेन्युन छ, तर इस्यु उठाउने टाइमिङ चाहिँ जेन्युन नहुन सक्छ। त्यस्तो हुँदाखेरि हामी निरन्तर तपाईँको चाहिँ हर नेपाली नागरिक जो जहाँसुकै छ उसले उठाएका इस्युहरू तपाईँको चाहिँ त्यो राष्ट्रिय इस्यु नै हो भन्ने हामी बुझ्छौँ र त्यसलाई राष्ट्रिय रूपमै सल्भ गरिनुपर्छ भन्ने बुझ्छौँ। त्यसैले कतिपय बेला हो टाइमिङ नपुगिसकेका बेलामा त्यो जरुरी नभएको हुनसक्छ, तर जति बेला त्यसको चाहिँ टाइमिङ छ त्यो अनुसार चाहिँ त्यो गर्नुपर्ने आवश्यकता आइपर्छ, त्यति बेला त हामी गर्न तयारै थियौँ, गरिरहेका पनि थियौँ, गर्नको लागि अगाडि बढेका पनि। तत्कालीन सुशील कोइरालाले भनौँ न संविधान जारी भइसकेपछि केही महिना उहाँले पहिलोपटक संविधान संशोधन त गर्नुभयो, दोस्रो पटक संविधान संशोधन गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले असहमति जनाउनु भयो नि, अस्वीकार गर्नुभयो? अब त्यति बेलाको चाहिँ खास गरी जुन कोणबाट जुन तरिकाबाट संविधान संशोधनको प्रक्रियाहरू अगाडि बढे र एउटा कुरा के भने नेकपा एमाले मधेसमा थिएन त, नेकपा एमाले मधेसमा छ, पहाडमा नि छ, सबैतिर छ। अनि त्यति बेला चाहिँ केही मान्छेहरूले खास गरी त्यति बेलाको सत्ता गठबन्धनले
नेकपा एमाले चाहिँ विरोधमा छ भन्ने जस्तो हिसाबले अनावश्यक ढङ्गले प्रचार गरिएको हो र नेकपा एमाले चाहिँ यो राष्ट्रिय इस्यु हो, राष्ट्रिय रूपमै सबैलाई सहमति गरेर समाधान गरिनुपर्छ भन्ने रूपमा हामी बुझ्छौँ, न कि कुनै एउटा दल विशेषको चाहिँ एजेन्डाको रूपमा। अनि त्यसपछि हामीले चाहिँ गऱ्यौँ भन्ने जस्तो हिसाबले नेकपा एमाले त्यति बेला प्रतिपक्षमा थियो र प्रतिपक्षी दलको तपाईको चाहिँ सहमति नभइकन नेकपा एमाले र राप्रपाले असन्तुष्टि त जनाए नि त्यति बेला। अनि असन्तुष्टि भन्ने चाहिँ कस्तो भने त्यो इस्युलाई जुन ढङ्गले तपाईँको चाहिँ संसदमा पेश भयो त्यो चाहिँ कुनै एउटा दल विशेषको मानमर्दन गर्ने गरी कुनै दल विशेष चाहिँ असहमति छ, विरोध छ भन्ने जस्तो हिसाबले र त्यो टार्गेट गरेर त्यसरी चाहिँ जुन ढङ्गले आयो त्यस्तो कुराको हाम्रो असहमति नै हो। तर इस्युको बारेमा हामी प्रष्ट थियौँ र त्यो इस्यु चाहिँ जुन बेला त्यसको चाहिँ मैले भने परिस्थिति आइपर्छ त्यस्तो बेला त पास गरेर जानुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो। त्यसैले हामी तपाईँको चाहिँ एउटा दल विशेषलाई टार्गेट गरेर यही इस्यु उठाएर यो इस्युमा चाहिँ त्यो दललाई चाहिँ समाप्त गर्न सकिन्छ भन्ने अभिप्रायले कसैले खेल्न खोज्छ भने हामी पनि त अब तपाईँको राजनीतिक दल नै हो, समाप्त हुन त चाहँदैनौँ। त्यसो भयो भने कसैले चाहिँ आरोप लाउँदै आक्षेप लगाएर चाहिँ अनि त्यस पछाडि पारित गरेर चाहिँ यिनीहरू चाहिँ विरोधमा छ भन्ने हो भने त्यसो भए ठिकै छ त, हामी पनि त्यो समय आएको बेलामा आफ्नो दृष्टिकोण राखौँला भनेर हामीले त्यति बेला आफ्नो दृष्टिकोण राखेकै हो। त्यसैले यद्यपि हामी मैले भने कि नेपाली नागरिकले उठाएका इस्युहरू जुन कुनाबाट उठाए पनि त्यसलाई राष्ट्रिय रूपमै हामी बुझ्छौँ र त्यस्तो कुराहरूको समाधान गर्नुपर्छ भन्ने नै दृष्टिकोण एमालेको रहन्छ। तर आज हामी दीपावली गर्दैछौँ, धुमधामको साथ संविधान दिवस मनाउँदैछौँ। कतै उत्साह, कतै उमङ्ग, खुसी देखिन्छ भने कतै निराश, असन्तुष्टि, असहमति पनि पोखिरहेका छन्, विशेष गरी तराईका जिल्लाहरूमा। त्यस्तो छ। त्यसैले संविधानको मैले भने केही इरर त रहन्छन्। सर्वस्वीकार्य भन्ने शब्द प्रयोग गर्छौँ कहिलेकाहीँ हामी, 100% स्वीकार्य कसरी बनाउने भन्ने कुरा हो नि त। 100% स्वीकार्य हुँदैन, तर त्यसको अधिकतम स्वीकार्य हैन, अधिकतम स्वीकार्य कसरी हुन सकिन्छ। जस्तो संसदबाट के अरे संविधान सभाबाट संविधान घोषणा गरिरहँदा 90% भन्दा बढीको समर्थन भएकै हो। त्यसभन्दा पश्चात पनि तपाईँको चाहिँ सरकारमा जो साथीहरू अलिअलि विपक्षमा हुनुहुन्थ्यो संविधान जारी गर्ने बेलामा, पछि उहाँहरू सरकारमा पनि संलग्न हुनुहुन्थ्यो र सरकारमा संलग्न हुँदा सरकारले संविधान दिवस मनाउँदै गर्दा त्यो संविधान दिवस मनाउने कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो हैन। त्यसैले तपाईँको चाहिँ अहिले पनि जस्तो भनौँ न, अहिले चाहिँ मधेसमा अब मूलतः दुईटा दल अब विभाजन भएर नत्र एउटा मात्रै थियो, लोसपा र जसपा, दुईटा दल बनेको छ। दुईटै दलको समर्थन अहिलेको सरकारलाई छ, अहिलेको सरकारलाई भोट हालेको, समर्थनमा भोट हालेको। अब त्यसो हुँदा उहाँहरू सत्तापक्ष हो, अहिले सत्तापक्ष हो र सत्तापक्ष भने चाहिँ सत्ताले, सरकारले त संविधान दिवस धुमधामसँग दीपावली गरेर मनाउन आह्वान गरेको छ, दीपावली गरेर मनाउँछ, तयारी गर्छ। अनि त्यही भएर मैले भने कि इस्यु जेन्युइन छ। तर लोसपाको कुरा आयो यहाँ हो, मैले फेरि पनि भने कि केही साथीहरू इमान्दार छन्, जेन्युइन छन्, इस्युको पक्षमा इमान्दार पनि छ र उहाँहरू इमान्दार छन्, मैले त्यो बुझ्छु। त्यसले अघिदेखि मैले त्यहाँ केही इमान्दार छ भन्ने भनिरहेको कारणले त्यही तपाईँले नामै लिनुभयो हैन। त्यसैले केही साथीहरू जेन्युइन इमान्दार र इस्युप्रति उहाँहरू वफादार छन्, तर केही साथीहरूको हकमा अलिक टाइमिङ मिलाएर कति बेला सरकारमा हुन्छ, कति बेला बाहिर हुन्छ, कति बेला उठाउने भन्ने जस्तो हिसाबले उठाइएको कारणले त्यहाँको त्यो इस्युलाई अलिअलि गिजो लिइरहेको छ क्या हामीले। त्यसलाई एउटा राष्ट्रिय मुद्दा, राष्ट्रिय इस्यु हो भनेर सबैले अन गरेर त्यसलाई समाधान गर्ने भन्दा अलिअलि गिजोल्ने र अहिलेको सरकारमा रहेको नेतृत्व गर्ने पार्टी समेत पनि त्यसलाई अलिअलि गिजाएर कुनै एउटा राजनीतिक दललाई अझ अहिलेको सरकार सञ्चालन गरिरहेको दल त के ठान्छ भने मधेसमा जुन दलहरू छ त्योसँग प्रतिस्पर्धा ठान्छ उहाँहरूले। नेपाली काङ्ग्रेसलाई हिजो मधेसबाट एकदम राम्रो समर्थन थियो र जब मधेस केन्द्रित दलहरू चाहिँ नयाँ आयो त्यस पछाडि हामीलाई घाटा लाग्यो भन्ने बुझ्छ र त्योसँग प्रतिस्पर्धा ठान्छ। त्यसैले यो मधेसका कतिपय इस्युलाई पनि उसले त्यो अनुसार चाहिँ आफूलाई फाइदा हुने गरी ह्यान्डलिङ गर्न खोज्छ। जब त्यसरी राजनीतिक दलहरूले विशेष समयमा आफ्नो फाइदाको लागि ह्यान्डलिङ गर्न खोज्छ, त्यसैले यो समस्या समाधान भइरहेको छैन। हामी के चाहन्छौँ भने त्यो सबै चिजलाई राष्ट्रिय मुद्दा बनाऊँ र सबै राष्ट्रमा आम सहमति खोजौँ र त्यो अनुसारलाई त्यसले संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ, कुनै दल विशेषलाई आक्षेप लगाएर होइन। तर दिवसको दिन मात्र यो मुद्दा अलिक बढी उचालिन्छ भन्नु न। हो, त्यस्तो छ अलिअलि। अब त्यही त जति बेला दिवस हुन्छ कतिपय बेला साथीहरू सरकारमा मजाले सरकारको नेतृत्व बसिरहेको बेला त अब उठाउनुहुन्न हैन, जति बेला सरकारमा हुँदैन त्यति बेला त उठाउँछ।
त्यसैले हामी त के ठान्छौँ भने हो नागरिकका इस्यु छन् र मूल गरी नेपाली नागरिकहरूले आफ्नो असहमतिहरू जाहेर गर्न सक्छन्। यो विषयमा अलिकति चाहिँ राज्यले हेर्नुपर्छ भन्ने हुनसक्छ। त्यस्तो कुरामा हामीले संविधान संशोधन गरेर भए पनि अगाडि बढौँ होइन। त्यसै गरी तपाईँको चाहिँ अरू कतिपय चिजहरूमा अब हामीले सम्बोधन गरेर हुनुपर्ने छ भने त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र मूलतः हामी यो संविधान दिवसको सन्दर्भमा नेपाली नागरिकलाई अधिकार सम्पन्न बनाउने कुरामा हर कुनाका जुनसुकै ठाउँको होस्, जुनसुकै जातबाट जन्मेको होस्, समुदायको होस्, जुनसुकै भाषा बोल्ने होस् र उहाँहरू नेपाली नागरिक नै हुन् र उनीहरूलाई संविधानबाट, नेपालको कानुनबाट उनीहरूलाई बाहिर राख्नु हुँदैन। त्यो सबैलाई त्यहाँभित्र अटाउने गरी चाहिँ व्यवस्था गर्नुपर्छ। जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू बिचमा, त्यसमा पनि जनजाति नेताहरूले संविधान चाहिँ जनजाति मैत्री बन्न सकेन, जस्तो कि धर्मनिरपेक्ष भयो भन्ने कुराहरू पनि उठाइरहनु भएको छ। अब जनजातिको कोणबाट हेर्दा धर्मनिरपेक्ष भयो स्वागत गरेका छन्। अब गैर जनजाति मूलतः हिजोदेखि अब हिन्दू परम्परा, हिन्दू धर्म, सनातन हिन्दू धर्म मान्ने हुन त नेपालमा हामी बुद्ध धर्म र हिन्दू धर्मलाई हामी सनातन रूपमै बुझ्छौँ। परापूर्व कालदेखि नै यो नेपालमा विकसित हुँदै आयो र यो दुईटै धर्मको मूल तपाईँको चाहिँ उनै नेपालै हामी मान्छौँ होइन। नेपाल नै त्यसको चाहिँ मूल सुरुवात भन्ने मान्छौँ। र अब अलावा अरू पनि धर्महरू छन्, प्राकृत धर्महरू छन्। यद्यपि तपाईँको चाहिँ हामी कहाँ मुसलमान, क्रिस्चियनहरू पनि छन् र हामी राज्यको दृष्टिकोणबाट कसैप्रति पनि धार्मिक हिसाबले बैरभाव गर्नु हुँदैन भन्ने नै मान्यता हो धर्मनिरपेक्षता। त्यसको मतलब धर्मनिरपेक्षता भन्नु मतलब धर्म कसै धर्ममाथि चाहिँ दमन हुन्छ त हुँदैन। र सबै धर्मले आफ्नो काम गर्न पाउँछ, आफ्नो धर्म मान्न पाउँछ। त्यसैले धार्मिक स्वतन्त्रता हो, धार्मिक रूपमा स्वतन्त्रता हो र कसैले धर्म परिवर्तन गर्न पनि पाउँछ। तर हाम्रो मुलुकमा यति मात्रै हो कि लोभ प्रलोभनमा धर्म परिवर्तन गर्नु दण्डनीय छ र यो हो अहिलेको कानुनी व्यवस्था, संवैधानिक व्यवस्था। र त्यस्तो हिसाबले कसैको धार्मिक आस्थामाथि चोट पुग्ने गरी मुलुकले कहिले पनि काम गर्न हुँदैन र उसको धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ। र त्यसैले यो चिजमा अलिअलि बहस छ यो मुलुकमा बहस। त्यस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र, त्यसपछि धर्म सापेक्ष कुरा उठाएको छ होइन, यो राजतन्त्रको कुरा उठाएको छ। अब त्यो त संविधानमा अहिले उहाँहरूले उठाउने भने संविधानमा को एगेन्स्टका कुरा हुन्। संविधानमा अहिले राजतन्त्र छैन, गणतन्त्र छ। संविधानले अहिले धर्मनिरपेक्षताको कुरा गर्छ र त्यसैले अब यो दुइटै भनेको चाहिँ भोलि ठिक छ उहाँहरूको एजेन्डालाई नेपाली जनताले मत दिएर संविधान संशोधन गर्न 2/3 मत प्राप्त गर्यो भने केही फरक परेन। त्यो गर्न सक्नुहुन्छ किनभने अहिलेको चाहिँ संविधान चाहिँ संसदको 2/3ले संशोधन गर्न सक्छ। त्यसमा उहाँहरूलाई छुट पनि छ, बोल्न पाउनुहुन्छ। तर कतिपय संविधान र कानुन विरोधी कुराहरू अब नगर्दा राम्रो हुन्छ। यद्यपि हामी के ठान्छौँ भने हरेक नागरिकको उसको धर्ममाथिको आस्थालाई कोही अर्को धर्मले पनि चोट पुर्याउनु हुँदैन, अर्को धर्म मान्नेले पनि, र राज्यले त पुर्याउनै हुँदैन र उसको धार्मिक स्वतन्त्रतालाई रक्षा गर्नुपर्छ। र यति कुरा त हामी नेकपा एमाले पनि छौँ कि हामी धार्मिक हिसाबले सबै नेपाली नागरिकले उसले जुन धार्मिक आस्था राख्छ त्यसको रक्षा गर्नुपर्छ, त्यो धार्मिक स्वतन्त्रता उसले कायम गर्नुपर्छ, उसले त्यो स्वतन्त्रता हक उसले प्राप्त गर्छ र त्यसैले धर्म सम्बन्धी पनि हामीले हकहरू सुरक्षित गरेका छौँ। त्यसैले तपाईँको चाहिँ नेपाली नागरिकलाई यति मात्रै हो कि राज्यको डेडिकेटेड कुनै धर्म हुँदैन भन्ने मात्रै मान्यता हो यसमा। व्यक्तिको हुन्छ, नागरिकको हुन्छ, तर राज्यको धर्म नै यही भन्ने डेडिकेटेड धर्म हुँदैन भन्ने मात्रै मान्यता हो यसमा। त्यसको मतलब कुनै धर्मलाई चाहिँ अब होइन अब एकदम यो अहिलेको व्यवस्थाले कुनै धर्मलाई एकदम फैलिन अवसर दिएको, अर्कोले खुम्च्याउने अवसर दिएको भन्ने छैन। र हो यति कुरा हो कि प्रलोभनमा, करकापमा कसैलाई पनि धर्म परिवर्तन गर्ने त्यो छुट छैन, त्यो चाहिँ दण्डनीय हो। अहिलेको कानुनले त्यही भन्छ। र यति कुरामा गर्दाखेरि मुलुक सबै धार्मिक एउटा सहिष्णुताका साथ अगाडि बढ्छ भन्ने मान्यताको आधारमा अहिलेको यो दृष्टिकोण अगाडि बढ्यो। विरोधका स्वरहरू त आइ नै रहेका छन् 7 वर्ष पुरा गरिरहँदाखेरि। अब यसलाई कसरी साम्य पार्ने, संशोधन नै हो योमा? हो, कतिपय कुराहरू कानुनद्वारा पनि हामी निर्देशित गर्न सक्छौँ। संविधानले सबै कुरा संविधानले बोल्दैन होइन, संविधानले मोटो कुरा बोल्ने हो, त्यसको चाहिँ उद्देश्य लक्ष्य
त्यसको चाहिँ दृष्टिकोण दिने हो संविधानले। त्योभन्दा मूल कार्यान्वयन तहमा जाने चाहिँ मुनि चाहिँ त्योभन्दा मुनि गइसकेपछि कार्यान्वयन तहमा जानको लागि चाहिँ तपाईँको चाहिँ कानुन चाहिने हो र कानुन पनि कैयौँ कानुनहरू अहिले हामी विचाराधीन अवस्थामै छ। अब धेरै कानुनहरू दर्जनौँ दर्जन कानुनहरू अहिले संसदमा अलपत्र परेर बसेको छ। संसदलाई पनि अलपत्र छोडेको छ वर्तमान सरकारले। अब साउनको फर्स्ट विकबाट संसद सुरु भयो। साउन 1 महिना त हामी अब त्यतिकै बितायौँ। त्यो पार्लियामेन्टमा आउनुपर्ने कैयौँ कानुनहरू छलफल गर्नु, बजेटै छलफल गर्नुपर्ने थियो, त्यो समेत नआएर साउन 1 महिना त हामी त्यतिकै बितायौँ। त्यस पछाडि तपाईँको चाहिँ अब भदौ 1 गतेबाट फेरि संसद बैठक चाहिँ रोक्नुभयो। अनि तपाईँको चाहिँ भदौ 2 गतेबाट जम्मा जम्मी उहाँहरूले भदौ 1 महिना चाहिँ नेकपा एमालेको विभाजनको लागि प्रयत्न गर्नुभयो। अनि 2 महिना बित्यो, यत्तिकै बित्यो र 2 महिनाको बिचमा सरकार पनि गठन हुन सकेको छैन। 2 महिनाको बिचमा कुनै ऐन कानुनको बारेमा छलफल पनि हुन सकेको छैन। र हिजो अध्यादेशबाट आएका कतिपय राम्रा कानुनहरू थिए, जस्तो यौन हिंसासँग सम्बन्धित कानुनहरू थिए, अनि त्यो एसिड आक्रमणसँग सम्बन्धित कानुनहरू थिए। त्यस्तो एसिड आक्रमणकारी त्यो पीडक अपराधीहरूलाई कारबाही गर्ने समेत कुनै कानुन थिएन हिजो, र त्यो चाहिँ हामीले अध्यादेश मार्फत भए पनि ल्याएका थियौँ। र कतिपय ठाउँमा अब तपाईँ त्यही कानुन नागरिकता सम्बन्धी कानुनै छ, होइन, कानुनै भयो। नेपाली नागरिकले कानुन पनि नागरिकतै नपाइरहेको अवस्था छ। त्यसै गरी अब स्वास्थ्यकर्मीहरूमाथि एकदमै ठुलो ज्यादती पनि भइरहेको थियो, उहाँहरूको सुरक्षाको बारेमा पनि एउटा हामीले ल्याएका थियौँ। त्यसै गरी तपाईँको चाहिँ मूलत सामाजिक सुरक्षासँग सम्बन्धित विषयमा अलिक बढी थप स्पष्टताका साथ एउटा कानुन पनि आएको थियो। त्यस्ता चिजहरू सबै अलपत्र मात्र होइन, संसद सुरु भएको 60 दिनभित्र संसदले त्यसलाई अनुमोदन गरिसक्नु पर्थ्यो। फर्स्ट डे ती कानुनहरू संसदमा चाहिँ प्रतिस्थापन विधेयकको रूपमा चाहिँ दर्ता गरेको हुनु पर्थ्यो। फर्स्ट डे दर्ता पनि भएन, 2 महिनासम्मै दर्ता भएन, 60 दिन लाग्यो, ती सबै निष्क्रिय भए। र आज तपाईँको चाहिँ कोरोना नियन्त्रणलाई पनि कानुन छैन हामीसँग। त्यो बिचमा हामीले अध्यादेश मार्फत कानुन ल्याएर कोरोना नियन्त्रण सम्बन्धी काम गरिरहेका थियौँ। आज अहिलेको सरकारलाई कोरोनाको सम्बन्धी नियन्त्रण गर्ने सम्बन्धी पनि कानुन छैन। अब कानुनी रूपमा उसले केही पनि गर्न सक्दैन, कुनै खरिद पनि गर्न सक्दैन। अहिले खोप त पहिला हामीले चाहिँ तपाईँको चाहिँ खोप चाहिँ हामी सरकारमा हुँदाखेरि खोपको सुनिश्चित गरेका थियौँ। खोप खरिदका सबै प्रक्रियाहरू टुङ्ग्याएका थियौँ। अनुदान ल्याउने कुराहरू पनि कसैले खोप दिन्छ भने त्यो पनि सम्झौता गरेर राखेका थियौँ। ती खोपहरू अहिले आइरहेको छ, खोप त लाउन पाइरहेका छन् जनताले। तर आजकै यही सरकारले खोप पुगेन, अब खोप ल्याउनु पर्यो भने कानुन छैन, अनि यस्तो स्थिति छ। त्यसैले अब यस्ता कतिपय चिजहरूलाई अलपत्र छोड्नु भने चाहिँ संविधानमाथि नै प्रश्न चिन्ह उठ्नु चाहिँ हो। संविधानै कार्यान्वयनमा प्रश्न चिन्ह, किन संविधानले बोलेको कुरा कानुन बनाएर लागू गर्नुपर्ने कैयौँ कुराहरू हामी सबैको दायित्व हो नि, हैन र? हो। त्यसमा अब हामी त त्यही भएर हिजो हो विविध कारणले संसद थिएन। अब के भन्नु, संसद नभएपछि संविधानको धारा 114मै उल्लेख छ कि तपाईँको चाहिँ यदि संसद छैन भने तत्काल राष्ट्रमा केही आवश्यक पर्यो भने राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गर्न सक्छ। अब क्याबिनेटले निर्णय गरेर लगेपछि राष्ट्रपतिले त्यो जारी गर्न सक्ने व्यवस्था त्यहाँ छ, र त्यो कानुनहरू त्यसरी आउन सक्छ। तर त्यो आइसके पछाडि पार्लियामेन्टको बैठक सुरु भएपछि त्यो बैठकबाट चाहिँ त्यसलाई अन गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नुपर्ने हुन्छ 60 दिनभित्र। तर त्यो चाहिँ अहिलेको सरकारले गरेन। त्यसको मतलब हामीलाई यी कानुनहरू चाहेन। जस्तो आज रेल अलपत्र पर्यो भनिरहेछौँ नि हामी, होइन, रेल अलपत्र पर्यो भनिरहेछौँ। हो, हिजो पार्लियामेन्ट थिएन, हामीलाई थाहा छ। तर तपाईँको रेलवे सम्बन्धी एउटा कानुन थियो, त्यो कानुन पनि अहिले छलफलमै छैन, होइन, त्यो त निष्क्रिय भयो। अब त्यो कानुन निष्क्रिय हुँदा अब उता रेल चाहिँ लिकमा गुड्दैन। अन्त यस्ता कैयौँ चिजहरू छन्, मुलुक चाहिँ अब हिँडिरहेको छैन, संविधान अनुसार चल्न सकेको छैन। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने भने चाहिँ संविधानले बोलेका कुराहरूलाई कानुन बनाएर चाहिँ हिँडाउनु पर्ने हुन्छ, र त्यो आफै कागज त हिँड्दैन नि त, हिँडाउनु त मान्छेले होला नि, होइन। त्यसो भएको कारणले यो कुरामा हामीमा कमी आएको छ। र अहिले चाहिँ संविधान दिवस मनाइरहँदा, सरकारले संविधान दिवस मनाइरहँदा उसले के जवाफ दिनुपर्छ भने संविधान कार्यान्वयन र संविधानलाई हिँडाउनको लागि, कानुनलाई हिँडाउनको लागि गरिने चाहिँ तयारी चाहिँ छैन, र त्यसको बारेमा उसले जवाफ चाहिँ दिनुपर्ने देखिन्छ। भनेपछि यो सरकार संविधान अनुसार चल्न सक्ने अवस्था पनि देखिएन, अलिक गम्भीर पनि नभएको जस्तो देखियो। भएन। किन गम्भीर भएन भन्दा तपाईँको चाहिँ जस्तो
कार्यकारी ठाउँ भने कार्यकारी ठाउँ नै हो। कयौँ तपाईँको चाहिँ विकास आयोजनाहरू चलाउनु पर्ने हुन्छ, मन्त्रालयमा मन्त्रीज्यूले तोक्लाउनु पर्ने हुन्छ, सदर गर्नुपर्ने हुन्छ, हरेक मन्त्रालयले होइन। अब काम त एकदम विकास निर्माणका कामहरू त एकदम तीव्र त्यसमा पनि संहिता आइसकेपछि सुखी नेपाली समृद्ध नेपालको सपना हामीले बाँडेका थियौँ नि त होइन, त्यो पुरा हुन्छ भन्यो। त्यही त, अब मन्त्रालयहरू खाली छन् होइन। अब सचिवलाई त्यो अधिकार त मन्त्री भएर काम गर्ने अधिकार त दिएको हुँदैन होइन। अब सचिवहरू त छन्, मन्त्री नभएपछि उहाँहरूले चाहिँ कुनै फाइलहरू चाहिँ त्यो अगाडि बढाउन सकिराख्नु भएको छैन। अब फाइनल डिसिजन गर्ने मन्त्रीज्यू कार्यकारी व्यक्तिहरू नभएपछि अब धेरै चिजमा असर पर्यो। सायद त्यही असर पर्या भएर होला तपाईँको चाहिँ अहिले कयौँ विकास आयोजनाहरू पनि काट्नु रह्यो। अहिलेको सरकारले काटिदिएको छ विकास आयोजनाहरू, अब अहिलेलाई नगर्ने भनेर काटिदिएको छ। किन गर्ने निकायमा मन्त्री नै छैन, त्यस कारणले नै होला सायद अब काटिरहेको छ। अब संविधानलाई कार्यान्वयन गर्ने चाहिँ कुरामा कानुनद्वारा कानुन चाहिँ निर्माण गरेर र त्यो पार्लियामेन्टलाई सक्रिय बनाएर निर्माण गरेर अगाडि बढ भने हो। तर त्यसो भन्दा अब ती कुराहरू नगरिरहेको कारणले हामीले अब यसरी तपाईँ जस्तै अब हामी मिडियामा त बोल्थ्यौँ होला यसो गर भनेर, अर्कोले पनि बोल्छ होला। अब पार्टी अध्यक्ष केपी ओलीले पनि बोलिराख्नु भएको छ। यी सबै कुरा नसुने पछाडि अलिकति सामूहिक रूपमा पार्लियामेन्टमा हामीले गर है यो सबै भनेर सामूहिक रूपमा भनेको हो। र त्यसो भन्दा पनि अब फेरि अवरोध चाहिँ प्रतिपक्षले गर्यो भने अवरोध त असार चाहिँ सुरुवातदेखि उहाँहरूले नै गरिराख्नु भएको छ। त्यो अवरोधलाई खोलाउनुहोस्, जुन रेल चाहिँ लिकभन्दा बाहिर हिँडिरहेको छ अहिले मुलुक, त्यो लिकमा लिएर आऊ, संसद सुचारू गर, संसदका चाहिँ तपाईँको चाहिँ गतिविधिहरू चाहिँ नियमित अगाडि बढाऊ, सरकारलाई राम्रोसँग चलाऊ, हामीले भने यति हो। र त्यसो गर्नको लागि प्रमुख सांसदलाई कारबाहीको कुरा पनि उठाउनु हो। प्रमुख राजनीतिक दललाई विभाजन गरेर होइन, एमालेसँग दुश्मनी गरेर होइन। एमाले भने एउटा पार्टी मात्र त होइन नि त। जस्तो अहिले यो मुलुकमा नेपाली काङ्ग्रेस, एमाले होइन, माओवादी केन्द्र, अब जसपा, लोसपा लगायतका थुप्रै पार्टीहरू छन्। पार्टी मात्र ठक्क हेर्नु भएन कि त्यो पार्टीलाई समर्थन गर्ने जनता पनि छ भन्ने बुझ्नु पर्यो। नेपाली काङ्ग्रेस छ भनेपछि नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने लाखौँ जनता छ। नेकपा एमाले भन्छ नेकपा एमालेलाई समर्थन गर्ने लाखौँ जनता छन् होइन। अनि त्यो जनताको रिप्रेजेन्ट हो नि त, त्यो गर्छ नि त त्यो पार्टीले। किन नेकपा एमालेसँग आज सबभन्दा ठुलो दल छ त, सबभन्दा ठुलो धेरै सिट थियो त होइन। आज हिजो चाहिँ 121 थियो नि त हामीसँग होइन। त्यसमा ठिक छ, भलै केही साथीहरू चाहिँ अर्को पार्टी बनाएर जानुभएको छ। अनि तर पनि यो मुलुकको सबभन्दा पहिलो पार्टी, एक नम्बर पार्टी त एमाले नै हो। अनि तपाईँको त्यसको मतलब के हो भन्दा त्यो पार्टीसँग पछाडि अब धेरै जनता छ भन्ने त बुझ्नु पऱ्यो। अनि त्यस पछाडि एमाले बोक्ने आवाज ती जनताको आवाज हो। त्यसैले अब त्योसँग दुश्मनी मोलेर, ती जनतासँग दुश्मनी मोलेर होइन, त्यो ती जनतालाई छुट्टिएको मानिसलाई फेरि मुद्दा हाल्ने, होइन हामीले के भने संसद अवरुद्ध गर्ने, यसमा चाहिँ त्यो चिज जायज माग भएन भन्ने कुरा छ। त्यो चिजमा होइन। हाम्रा त्यही 14जना गए, को पार्टीबाट अलग भए, यो ठुलो कुरा होइन। किन पार्टीबाट अलग हुन सक्छन्, दृष्टिकोण अलग भएपछि मुद्दा छ नि त। पार्टी छोड्न सक्छ, पार्टी छोड्न पाइन्छ र पार्टी छोड्दाखेरि, पार्टी अलग हुँदाखेरि भएर अर्को दल गठन गर्न पनि पाइन्छ। तर त्यसले राष्ट्रिय मान्यता पाउनलाई चाहिँ हाम्रो कानुनले के व्यवस्था गरेको छ भने केन्द्रीय कमिटी र संसदीय दलको 40%, दुई ठाउँमा 40% पुग्नुपर्छ भन्ने कानुन छ हाम्रो। अब त्यो कानुनलाई तोडमरोड गरेर भदौ 1 गते अर्को कानुन चाहिँ अध्यादेशको रूपमा लिएर आएको हो र जम्मी एमालेलाई विभाजन गर्न। र त्यति बेलाका ती सबै हरकतहरू कानुन संसद चाहिँ 1 गते बेलुका होइन बन्द गरेर 2 गते अफिस टाइमभन्दा अगाडि नै त्यो कानुन तर एमाले विभाजन त माधव नेपालले गरेको होइन। यस्तो होइन, म एकदम माधव नेपाललाई म यसमा दोष दिन्न। किनभने माधव नेपाल उहाँ अलग हुन चाहनुभयो, एमालेबाट अलग हुन्छ, म एमालेमा बस्नै सक्दिनँ भन्नुभयो त उहाँको कुरा हो नि होइन। नबस्न सक्छ मान्छे, बस्न नदिएको पनि हुन सक्छ, होइन नबस्न सक्छ, म बस्दिनँ भन्न पाइन्छ, अर्कै पार्टी बनाउँछु भन्न पनि पाइन्छ। तर हाम्रो यति मात्र कुरा हो र उहाँले अर्को पार्टी बनाउन खोजिरहँदाखेरिको जुन हरकत अपनायो नि मुलुकले, यो मुलुकको सत्ताले, यो मुलुकको सत्ताधारी पार्टीहरूले, गठबन्धनले जुन हरकत अपनाए, त्यो हरकतमा चाहिँ निष्पक्ष बस्नुपर्ने, संवैधानिक ड्युटीमा निष्पक्ष हुनको लागि सभामुख चुनिए पछाडि कुनै दलको छ भने दलको सदस्यता त्याग्नुपर्ने, राजीनामा दिनुपर्ने व्यवस्था छ नि त। त्यसो त्यो व्यक्तित्वले, त्यो व्यक्ति, त्यो पद पनि एकातिर लागेर
अनि जम्मा जम्मी नेकपा एमाले यो मुलुकको ठुलो पार्टी, पहिलो पार्टी, यो पार्टीलाई विभाजन गर्ने जुन प्रयत्न गर्नुभयो नि हो, यो प्रति असहमति हो। त्यसैले सभामुखसँग मात्र होइन, यो त सिँगै यो चाहिँ दुईटा पक्षसँग हो, हामी प्रतिपक्ष र सत्तापक्ष। सभामुख प्रतिपक्ष र सत्तापक्षको हुनु हुँदैन। सत्तापक्षले पार्टी फुटाएको होइन नि त, पहिले नै तपाईहरु सत्तामा हुँदाखेरि सभामुख नेपालको विवाद त देखाएको छ नि जनताले। सभामुख चाहिँ न त प्रतिपक्षको न त सत्तापक्षको, उहाँ संसदको सभामुख हो। उहाँले बीचमा बसेर उहाँ रेफ्री नै हो हैन, उहाँ खेलाडी होइन, उहाँले गोल हान्ने होइन, उहाँ रेफ्री नै हो। त्यसले सत्ता पक्ष र प्रतिपक्ष बीचको चाहिँ यो काममा उहाँ चाहिँ सत्ता पक्षको भएर उभिनुभयो। हाम्रो यति मात्र आरोप हो। त्यसैले अहिले पनि हाम्रो के कुरा हो भने जस्तो वार्ता यदि समस्या समाधानको लागि जानुहुन्छ भने तर उहाँले के भन्नुभएको छ भने, यहाँलाई मैले रोकेँ, यो त सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा गइसकेको छ हैन, अब यो त उठाउनु पनि जायज मागे होइन। अब विषय चाहिँ के हो भने सर्वोच्चको कुरा सर्वोच्चमा पुगिसकेको कारणले संसदमा छलफल गर्न पाइँदैन भन्ने कहीँ लेखिएको छ। तर संसदको कारबाहीमा बोलिएका कुरालाई लिएर कतै मुद्दा लाग्दैन, यो चाहिँ हो फेरि हैन। तर यो मुद्दा चाहिँ उठाउन पाइँदैन भन्ने छ नि त संसदमा। एउटा कुरा चाहिँ के हो भने तपाईको चाहिँ हामी के देख्छौँ भने, हो ठिक छ सर्वोच्चमा छ विचाराधीन छ, हामी बोल्दैनौँ, सर्वोच्चमा विचाराधीन मुद्दा होइन नि त। सभामुखज्यूले जुन रोल खेल्नुभयो पार्लिमेन्टभित्र हैन, त्यो चिज त संसद त्यो उसको मात्र विषय त होइन, सर्वोच्चको मात्र विषय त होइन, त्यो चिज त पार्लिमेन्टको विषय हो। त्यसैले सभामुखज्यू तपाईँको चाहिँ सत्ता पक्षको कित्तामा उहाँ उभिनु भइसकेपछि हामीले त सभामुखज्यूलाई निष्पक्ष त देख्दैनौँ। त्यसैले हामीले के भने भने सभामुखले डाकेको बैठक पनि हामी सहभागी हुँदैनौँ, कुनै दल विशेषले डाकेको बैठक पनि हामी सहभागी हुँदैनौँ, इभन प्रधानमन्त्रीले इन्डिभिजुअली डाकेछ भने पनि त्यसमा सहभागी हुँदैनौँ हामी। तर कतिखेर सहभागी हुन्छौँ भन्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता हुन्छ भने हामी सहभागी हुन्छौँ समस्या समाधानको लागि। वार्ताको विषय चाहिँ के हो नि तपाईहरुको? यो त प्रश्न छ कि भदौ 1 गते अथवा साउनदेखि नै जब यो संसद चाहिँ परमादेशबाट पुनर्स्थापित भयो, सरकार गठन भयो, अनि संसदको बैठक बस्न थाल्यो, त्यो बेलादेखि जेठ 15 मा ल्याएको बजेटको किन साउनमा ल्याएन? जब अवरोध हुन थालेपछि तपाईहरुले धेरै अन्याय गर्यो, धेरै ज्यादती गर्यो, गल्ती गर्यो, त्यसकारणले भनेर हामी जब चाहिँ हामी सामूहिक रूपमा मैले भने त्यो आवाज दिएको मात्र हो। सामूहिक रूपमा इन्डिभिजुअली व्यक्ति बोल्दाखेरि तपाईँ जस्तै मिडियामा बोलिरहँदाखेरि सुनेन, नसुनेको हुनाले पार्लिमेन्टमा हामीले सामूहिक रूपमा त्यो आवाज चाहिँ लगाएको मात्रै हो। त्यसैले किन नल्याएको त्यो बजेट? साउनमै ल्याउनु पर्दैन थियो। मैले अघि नै भने कयौँ कानुनहरू मैले अघि भने नि, ती कानुनहरू साउनमै ल्याउनु पर्दैन थियो। फर्स्ट डे चाहिँ टेबल गर्नु पर्दैन थियो। फर्स्ट डे परम्परा चाहिँ पनि त्यही छ र तपाईको चाहिँ संसदको नियमावलीमा पनि त्यही व्यवस्था छ। सरकारले फर्स्ट डे ल्याउनु पर्थ्यो र ल्याउनु अगाडि फेरि तपाईको चाहिँ 4 दिन अगाडि सरकारले हरेक मान्यलाई जानकारी गराएको हुन्थ्यो अध्यादेशको, त्यसको कपीलाई प्रतिस्थापन गर्न अथवा कुनै पनि सरकारी विधेयक ल्याउनको लागि 4 दिन अगाडि त उसले हरेक मान्यको हातमा पुर्याइसक्नुपर्छ। त्यो कुनै व्यवस्था लागू गरेन। त्यसैले संविधान कानुन हैन उहाँहरूले तपाईहरुको मुद्दाको औचित्य नै छैन भन्छ नि त कुरा, त्यो पनि अब त्यही त हामी चाहिँ त्यसैले हामी के सोचिरहेका हौं भने हामीले जुन विषयहरू उठाइरहेका छौं त्यो विषयलाई समाधान गर्नको लागि, त्यसको सही जवाफ दिनको लागि किन के त्यस्तो आइपर्यो कि मुलुकमा लोकतन्त्र जोगाउनको लागि एमाले फुटाउनु पर्ने भन्ने तर्क किन दिँदै हुनुहुन्छ उहाँहरू हैन? हाम्रो यसमा प्रश्न हो। लोकतन्त्र जोगिन्छ रे एमाले फुट्यो भने हैन? लोकतन्त्र जोगिन्छ भन्ने ठान्नु मान्छे लोकतन्त्र जोगाउनको लागि नेकपा एमाले फुटाइयो भन्ने उहाँहरूको तर्क छ। अब सत्तारूढ पार्टीको चाहिँ अब दोस्रो नेताले त्यही बोल्नुभयो, सार्वजनिक रूपमा बोल्नुभयो हैन? अब एमाले फुट्दा लोकतन्त्र जोगेको देखिने, संविधान जोगेको देख्ने, अब त्यो दृष्टिकोणको बारेमा प्रश्न नभइकन कि त उहाँले मेरो दृष्टि दोष भन्नु पर्यो कि त त्यसको त कुनै जस्टिफाई उत्तर त दिनु पर्यो। त्यो नदिकन अनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले के भन्यो भने सत्ता पक्ष र प्रतिपक्ष भएर हामी बस्छौँ र त्यसमा हाम्रा यी एजेन्डाहरू छन् जुन ढङ्गले नेकपा एमाले माथि उहाँहरूले लगाउनु भयो हैन? अब नेकपा एमालेलाई विभाजन गर्न कोसिस गर्नुभयो, विभाजन त भएन। उहाँहरूले सोचे जस्तो विभाजन त भएन। खोलिसक्नुभयो, कसरी भएन? ठिक छ, त्यो केही साथीहरू अब कोसिस गरिराख्नु भएको छ। त्यसैले हाम्रो कुरा नै त्यही हो नि कि त्यो पार्टीलाई बनाउनको लागि
कानुनमा भएको 40% व्यवस्थालाई घटाएर 20%, र तपाईँले यति पनि बताइदिउँ मन्त्री परिषदले निर्णय गर्ने बेलामा 20% चाहिँ केन्द्रीय समिति र संसदीय दलमा 20% भन्ने पास गरेको थियो। त्यही पत्र राष्ट्रपतिका पुग्यो। अनि माधव नेपालजीहरूले भन्नुभयो कि संसदीय दलमा त 20% नपुग्ने भयो, ल त्यो त मिलाउनु पर्ने भयो भन्यो। त्यो मिलाउने क्रममा राष्ट्रपतिले त केही समय त अब सरकारले एकछिन पर्ख भनेपछि राष्ट्रपतिले त पर्खिनु पर्यो, किन राष्ट्रपतिको संवैधानिक ड्युटी के हो भने सरकारले लिएर गएपछि छाप लाउने ड्युटी हो। अनि सायद 4-5 घन्टा अलिकति ढिलो भयो। त्यस कारणले उहाँहरूलाई रको ठाउँमा वा बनाउनको लागि 4-5 घन्टा ढिला भयो। त्यो ढिलाको बिचमा यस्तो अपराधपूर्ण तरिकाले बोल्नुभयो कि सत्ता पक्षकै मान्ने मान्छेहरूले राष्ट्रपतिले रोक्यो भनेर चाहिँ बोल्नुभयो। पनि यो चिजको त जवाफ दिनु पर्यो नि। उहाँहरू रको ठाउँमा वा बनाउनको लागि उहाँहरू डिले गर्नुहुन्छ, अनि उहाँहरू नै बोल्नुहुन्छ राष्ट्रपतिले रोक्यो चाहिँ भनेर त्यो बोल्नुहुन्छ। अनि राष्ट्रपतिप्रति त धेरै नै प्रश्न चिन्ह खडा भएका छन् होइन। राष्ट्रपतिबाट संविधान दिवसमा किन उहाँको विषयमा टिका टिप्पणी कुनै प्रश्न चिन्ह खडा भएको छैन। नेकपा एमालेको काम चाहिँ 5 मिनेटमा सकिन्छ, सेकेन्डमा तुरुन्तै हुन्छ होइन, सत्ता पक्षको हुँदैन भन्ने कुरा त अब यो आरोप त्यो त गलत कुरा हो। उहाँले चाहिँ संवैधानिक ड्युटी त्यो पदले त्यो गरिमाले संवैधानिक ड्युटी पुरा गर्ने हो। त्यो अहिलेको वर्तमान सरकारले लगे पनि हिजोको सरकारले लगे पनि अहिलेभन्दा अर्को सरकार गठन भएछ भने राष्ट्रपति जो भन्छ त्यो छाप लाउने नै हो। त्यो बाहेक उहाँको अर्को ड्युटी छैन, त्यही ड्युटी हो। त्यो गरिमामय पदलाई त्यो संस्थालाई हामीले त्यो संस्थामाथि किन त यस्ता खालका आश आउने कुराहरू हुन्छन्? त्यो चाहिँ दलीय दृष्टिकोणबाट हेरेर लगाइएका चाहिँ त्यो के भन्ने एउटा निकृष्ट आरोप हो। त्यो आरोपमा कुनै उ छैन हो। अहिले बरु सभामुखज्यूले एउटा दल विशेषको चाहिँ राजनीतिक दलले आफ्नो सदस्यलाई कारवाही गर्न सक्छन्, उसको त्यो अधिकार चाहिँ संवैधानिक कानुनी अधिकार छ, र त्यो कारवाही गरेको कुरा उसले जम्मा जम्मी सूचना सुनाउने। जस्तो राष्ट्रपतिबाट एउटा सूचना आउँछ संसदको लागि होइन, कुनै पत्र आउँछ, पत्र आयो भने जस्ताको तस्तै पढेर सुनाउने हो सभामुखले। त्यस्तै हो कि दलको हिसाबले चाहिँ दलले गरेका आफ्ना सदस्यहरूले भूमिकामाथि चाहिँ केही राजनीतिक दलले चित्त बुझाएका छैन। ठिकै छ। उहाँको चाहिँ कस्तो भयो भने उहाँले चाहिँ जसरी एउटा संवैधानिक ड्युटी पुरा गर्नुपर्ने त्यो उहाँले चाहिँ पुरा गर्नु भएन। तर राष्ट्रपतिको हकमा मैले भनिहालेँ त्यो र कि वा राख्ने कुरामा सरकारकै कारणले डिले हुन्छ, अनि राष्ट्रपतिले रोक्यो भनेर आरोप लगाउन भ्याउनुभयो क्या उहाँहरूले। हो त्यस चिजको जवाब चाहिन्छ क्या हामीलाई। त्यसले त्यो कुरा गर्नको लागि हामीले भनेका छौँ हामी समस्या समाधानकै पक्षमा छौँ। मुलुकलाई द्वन्द्वमा फसाउन हामी चाहँदैनौँ। मुलुकलाई एउटा समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर यो मुलुकलाई समृद्धि संविधानले पनि त्यही परिकल्पना गरेको छ। हामी त्यही लक्ष्यमा अगाडि बढ्छौँ। नेकपा एमाले ती कुराहरूमा जिम्मेवार छ। यदि त्यसो हो भने हामीसँग चाहिँ पक्षको हिसाबले हामी कुनै पार्टी कुनै पदले ढाकेको ठाउँमा हामी हुँदैनौँ। हामी सत्ता पक्ष र प्रतिपक्ष भएर। तर मैले नबुझेको एउटा कुरा, छुटिएर गइसकेको साथीहरूलाई फेरि किन कारवाही गर्नु पर्यो? होइन, कारवाही गर्नु पर्यो त्यो पार्टी खोजेर अब अगाडि बढ्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो भयो भने यसैलाई मुद्दा किन बनाउनु जरुरी छ? नेकपा एमालेले कानुनले के भन्छ भने कानुनमा चाहिँ हद म्यादको कुरा हुन्छ कि संविधान कानुनमा हामीले त्यही कुरा लेखिएको हुन्छ। जस्तो हिजो भएको घटनालाई आज बनेको पश्चगामी अथवा आज बनेको कानुनले गाइड गर्दैन। जस्तो हिजोको कानुनले के भन्यो? हिजोको कानुनले 14 जनालाई कारवाही गर्यो, कारवाही गरेको सूचना पार्लियामेन्टमा दर्ता गर्यौँ, बोधार्थ निर्वाचन आयोगमा दियौँ। तर तपाईँको चाहिँ त्यही हिजै भइसकेको कारवाही भइसकेको मान्छेलाई अनि आज त्यसो भए म संविधान सभाको अथवा हिजो कुनै बेलाको मान्य सदस्यहरू म अनि आधिकारिक मान्ने भनेर आयो भने के गर्ने त? होइन, किनभने टाइम उहाँको त सकिसक्यो। त्यसैले टाइम सकिसकेका मान्छेलाई जो मान्छे संसदै छैन, जो मान्छे पार्टीको केन्द्रीय सदस्य छैन, ऊ कारवाही गरिसक्यो, सम्बन्धित दलबाट उसलाई कारवाही गरिसक्यो। अनि त्यही व्यक्तिलाई राखेर अर्को दल बन्न सक्दैन, यो बन्नै सक्दैन। त्यो पछि बनेको कानुन त्योभन्दा अगाडि नै त्यो सम्बन्धी कानुन थियो भने त्यो बारेमा बहस हुन सक्थ्यो होला। त्यो सम्बन्धी कानुन थियो भने त्योभन्दा अगाडि, तर पछि बनेको कानुनले त्योभन्दा अगाडि मान्यता दिँदैन। किनभने यो अदालतले पनि टाइम हेर्छ, टाइम जस्तो हदम्यादहरू तोकिन्छ नि त। कुनै पनि घटना समाजवादी पार्टी चाहिँ त्यो पार्टी होइन त्यसो भए
अब हाम्रो दृष्टिकोणमा हामीले जुन साथीहरू त्यहाँ पार्टीमा रहेन भनेर कारबाही गरिसकेका थियौँ त्यो मान्छेलाई काउन्ट गरेर शनाखत गरेर पार्टी बन्दैन। त्यो मान्नुहुन्न तपाईँहरू? त्यो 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 कुराको बारेमा जवाब चाहिन्छ र अब हाम्रो जवाब के हो भने फेरि व्याख्या चाहिन्छ भनेको छैनौँ हामीले तपाईँहरू त्यो काममा किन संलग्न हुनुभयो यसको जवाब खोजे हो। अब त्यसको व्याख्या के गर्छ? तपाईँहरू आफै भन्नुहोस्, कोही मान्छेलाई पार्टीमा बस्न मन लागेन भने छुट्टिएर अर्को पार्टी नयाँ दल गठन गर्न पाइन्छ भन्नुहुन्छ, त्यो त पाइन्छ। अनि फेरि मान्दैन भन्नु चाहिँ के हो खास? पाइन्छ। जस्तो तपाईँको चाहिँ यति कुरा हो कि अहिले त्यो क्रियाकलापमा संलग्न किन हुनुभयो, अहिलेको सरकार किन संलग्न भयो, सभामुख किन संलग्न भयो, त्यसको जवाफ हामीलाई चाहिन्छ। त्यो चाहिँ त्यो क्रियाकलाप नै अबको बारेमा एकचोटि व्याख्या चाहियो भनेर अदालत गएका हौँ हामी, होइन? त्यो जति क्रियाकलाप हो यो क्रियाकलापको के हो त कानुनमा अलि स्पष्ट पारिदेऊ भनेर हामी अदालतमा गएका हौँ। तर त्यो क्रियाकलापमा संलग्न हुनै नपर्ने मान्छेहरू किन संलग्न भयो हो यसको जवाफ त संलग्न भएकाहरूले दिनु पर्यो। यति कुरा हो। योभन्दा बढी मान्छे त यो त प्रष्ट छ। मान्छेलाई विचारमा दलमा सहमत नभएपछि अर्को खोल्न पाइन्छ। जस्तो माधव नेपाल कमरेडहरूलाई उहाँहरूलाई अब बस्नै मन लागेन एमालेमा, अब अर्को पार्टी खोल्न पाइन्छ, नपाइने भनेको छैन, खोल्नु भएको छ। तर खोल्ने प्रक्रिया जुन रह्यो नि हो त्यो प्रक्रियाप्रति हाम्रो असहमति। कानुन अनुसार भएन, संविधान अनुसार, संविधान कानुनको गाइडेन्समा भएन। तपाईँहरूले जुन संसदमा राष्ट्रिय सभामा जसरी अवरोध गर्नु भएको छ नि त्यो पनि संविधान अनुसार छैन भन्छन् के? कहिलेसम्म अर्को थाप्ने? होइन, यो त हामी के हो भने मैले अघि नै भने कि एक्लै भनिरहँदाखेरि पार्टी अध्यक्षले कतै इन्टरभ्यू दिएर कतै बोलेर कतै सभाहरूमा बोलेर आफ्नो आवाज दिइरहँदाखेरि सुनेन। नसुनेको कारणले हामीले अलि सामूहिक रूपमा भनेको हो। सामूहिक रूपमा भन्ने कुरामा अलिअलि प्रश्न पनि उठ्यो। त्यहाँ चाहिँ अलि मान्य सदस्यज्यूहरूको संसदीय मर्यादाभित्र रहेन कि भन्ने प्रश्न उठ्यो। त्यो प्रश्न उठ्नसाथ तत्काल हाम्रो संसदीय दलको बैठक बस्यो र संसदीय दलको नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ चाहिँ सदस्यहरूलाई निर्देशन गर्नुभयो सशक्त ढङ्गले आफ्नो विमति जारी राख्ने तर मर्यादित भएर। त्यस पछाडि नेकपा एमाले मर्यादित त देखिएन, संसद अवरुद्ध। मैले भने कि त्यो कुरालाई हामीले तत्काल सच्यायौँ र हो कतिपय अभिव्यक्ति गर्ने चाहिँ तरिकाहरू र अनुशासन त्यो यस्तो हुन्छ। अभिव्यक्ति गर्ने तरिकाहरू हरेक व्यक्तिको त्यो चाहिँ ऊ भन्छ लेभल तलमाथि हुन्छ, शैलीहरू तलमाथि हुन्छ। जस्तो तपाईँसँगै म बोलिरहँदा र अर्को कोही बोल्दाखेरिको तलमाथि हुन्छ, फरक हुन्छ। त्यसैले केही मान्य सदस्यज्यूहरूलाई लाग्छ कि तपाईँको चाहिँ अझै गर्दा पनि भएन त अति भयो भन्ने जस्तो हिसाबले आफ्नो अभिव्यक्ति दिँदाखेरि अलि बढी मर्यादामा रहेन कि भन्ने कुरा उठिसके पछाडि पार्टीले त्यसलाई एकदम व्यवस्थित गरेका छौँ, मर्यादित छ तर हामी अझ सशक्त हुन्छौँ। त्यो मर्यादापूर्ण तर अझ बढी सशक्त हुनेछ र यदि समाधानको लागि प्रतिपक्षी दलसँग अथवा प्रतिपक्षसँग सत्ता पक्षको बिचमा वार्ता हुन्छ, छलफल हुन्छ, एजेन्डाहरूमा छलफल हुन्छ भने हामी वेलकम गर्छौँ। यदि त्यस्तो हुँदैन भने निरन्तर 4 गतेको पनि भोलिको पनि हामी त्यो चाहिँ सशक्त ढङ्गले त्यो चाहिँ प्रतिरोध नै जान्छ। छलफलको लागि केही बहस पहल केही भएका छन् त? अब म चाहिँ के देख्छ भने वर्तमान सरकारकै आयु कति हो, अब यो एकदमै शङ्का भइसक्यो। गठबन्धनै धेरै चल्ला जस्तो देखिँदैन। अब नयाँ कोर्समा मुलुक जान पनि सक्छ। अब हरेक इस्युहरूमा उहाँहरूको मिलिरहेको छैन, किनभने त्यो मिल्ने खालको गठबन्धन पनि रहेन के। त्यहाँ चाहिँ इस्युमा मिल्नुपर्छ के। त्यो जोड घटाउमा अनि पदमा बार्गेनिङमा भागबन्डामा जब तपाईँले चाहिँ गठबन्धन बनाउनुहुन्छ नि तब त्यो चल्दैन। अब कसलाई कुन मन्त्रालय, कसलाई उप प्रधानमन्त्री दिनुपर्ने कि नपर्ने, फलानु मन्त्रालय तँलाई होइन मलाई हो नि भन्ने, अब त्यो त्यस्तो खालको चाहिँ जब झगडा सुरु हुन्छ नि, अब त्यो 2 महिना त त्यसैले नाग्यो नि। अब मन्त्रीमण्डल गठनै भएछ भने पनि अब के चाहिँ पाक्यो भनेर भनौँ त हामीले, के चाहिँ खुसी मनाउँ? भइसक्यो। त्यसैले तपाईँको चाहिँ गठबन्धन चाहिँ इस्यु दृष्टिकोणमा मिल्नुपर्छ के। दृष्टिकोणमा हामी मूलतः कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको दृष्टिकोणमा हामी मिल्यौँ, एकता भयौँ भन्ने पार्टी त अब मिल्न सकेन।
होइन, दुईटा भने पार्टी फरक फरक अलग भयो, विचारधार भएको, होइन? अब कमसेकम अरू कुरामा त कमन थियो नि त, हामी अरू काम गर्ने तौर तरिका शैलीमा विमति भए पनि एउटा चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कुरामा त कमन थियो नि। एकदम त्यस्तो कमन भएको ठाउँमा त हामी मिल्न सकेनौँ, अलग भयौँ। अनि जो चाहिँ तपाईँको चाहिँ दृष्टिकोण अलग छ, उसको सैद्धान्तिक अवधारणाहरू अलग छ, होइन? अब कोही आफू म लेफ्ट हुँ भन्छ, होइन, कोही अर्को हामी राइटिस्ट हुँ भन्छ। अब तपाईँको चाहिँ यहाँभित्र पनि त्यस्ता खालका दृष्टिकोण बोक्नेहरूको बिचको अब कुनै बेला अब हामी चाहिँ भनौँ न यो सत्ता कब्जा गरेर, त्यसको मतलब तपाईँको चाहिँ दीर्घकालीन जनयुद्धको दृष्टिकोण बोकेर र कब्जा गरेर एकतन्त्रीय ढङ्गले शासन चलाउँछु भन्ने दृष्टिकोण बोक्ने र त्यसको ह्याङओभर रहिरहेको पार्टी र अनि त्यसपछि होइन, अब लामो समय एउटा डेमोक्रेटिक एक्सर्साइजमै आएको हो काङ्ग्रेस, फेरि लामो समय डेमोक्रेटिक ढङ्गले आफूलाई उभ्याउँदै पनि आएको छ। त्यो पार्टीको बिचको चाहिँ तपाईँ एकता सम्भव छैन, त्यो पार्टीको बिचको गठबन्धन सम्भव छैन र त्यसैले अब हामी त के देख्छौँ भने नयाँ कोर्समा जान सक्छ मुलुक। अब फेरि पनि तपाईँको नयाँ अध्याय सुरु हुनु हुन्छ। देशमा अब त्यसैले अब वार्ता चाहिँ कसले सुरुवात गर्छ, नेकपा एमाले? हामी त प्रष्ट छौँ, हामी यो मुलुकको प्रमुख राजनीतिक पार्टी हुनुको नाताले मुलुकलाई सधैँभरि यो चाहिँ भनौँ न 2 महिना त मुलुक त खेर गयो नि त, होइन? साउन भदौ 2 महिना त मुलुकले खेर गयो। साउन भदौ 2 महिनामा जम्मा जम्मी के गर्नुभयो साथीहरूले भन्दा नेकपा एमालेलाई यसो चोइटाएर अर्को पार्टीलाई जबरजस्ती बैशाखी टेकाएर उभ्याउनु भएको छ। अब त कुन दिन भाँचिन्छ त्यो पनि थाहा छैन, होइन? 2 महिनामा गरे उपलब्धि त यति हो नि त उहाँहरूले। त्यसैले तपाईँको चाहिँ खोप लगाएको छु भन्छ, त्यो त मैले अघि नै भने नि कि हामी चाहिँ सरकारमा हुँदाखेरि हामीले सबै प्रक्रियाहरू पुर्याएर अब खोप खरिददेखि लिएर सबै कुराहरू पुरा गरेर राखेका थियौँ र त्यो खोपहरू आउन थालेको छ र खोप लगाइराख्नु भएको छ, धन्यवाद छ। तर लगाउने क्रममा देखिएका अनियमितताहरू, ज्यादतीहरू पनि हामीले देखेकै छौँ, होइन? अब तर पनि हामीले के देखेका थियौँ भने हामीले चाहिँ नेकपा एमालेकै सरकार रहिरहँदाखेरि हामीले घोषणा गरेका थियौँ कार्तिक मसान्तसम्म हामी सम्पूर्ण नेपाली जनताले खोप लगाइसक्थ्यौँ, लगाउने नै तयारी हो। अब असोज सुरु भयो। अब हामीले त्यो तयारी गरेका थियौँ र अहिले वर्तमान सरकारले अब त्यो कार्तिक मसान्त भन्ने ठाउँमा उहाँले चैत्रमा पुर्याउनु भएको छ। चैत्रसम्म हामी लाउँछौँ भने, किन उहाँहरूको सुस्तता त यही सरकार गठन लगाएको मन्त्री नै छैन, अब स्वास्थ्य मन्त्री नै छैन, होइन? अब राज्य मन्त्रीलाई दिइरहेको छ जिम्मेवारी। त्यसैले यस्तो स्थिति छ। त्यसले यो सबै चिजको समाधान के हो भन्दाखेरि सत्तापक्ष र प्रतिपक्ष बसेर मैले पटक पटक जोड दिइरहेको छु। अझ मैले त भन्ने गरेको छु कि सत्तापक्षले यदि प्रतिपक्षको ठेगाना देखाएको छैन भने त्यो प्रतिपक्ष दलको नेता नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली बालकोटमा बस्छ, त्यो ठेगाना पनि बताउने गरेको छु र त्यो दलको केन्द्रीय कार्यालय अहिले थापाथली हाइटमा छ। निवेदन लिएर आउनुहुन्छ भने मलाई भेटेपछि समस्या समाधान हुन्छ, बस्नु देशमा उत्पन्न दुईटा पक्षको बिचमा बस्नु पर्यो, छलफल हुनु पर्यो, त्यो छलफलबाट निष्कर्ष निक्लिन्छ र हामीलाई पनि फेरि धेरै पर्खिरहने समय छैन। हामी पार्टीका चाहिँ विधान महाधिवेशनमा छौँ, तलका सङ्गठनात्मक कामहरूको चटारोमा छौँ। त्यसको कारणले उहाँहरूलाई सहज बनाइदिनको लागि सधैँभरि यहाँ चाहिँ बालकोटमै बसेर थापाथली हाइटमै बसेर पर्खिरहँदैनौँ, हामी देशभरि घुमिरहेका छौँ। त्यसो भने त्यो समयको चापलाई पनि उहाँहरूले ख्याल गरोस् र बजेट चाहिँ एकदम बजेट होलिडेमा गइसक्यो र अब फेरि उहाँहरू बजेट ल्याउनु पर्दैन भन्ने उहाँहरूले नै ठानेछ। जबकि तपाईँको चाहिँ भदौ 1 गतेतिरै टाइम पुग्थ्यो, अब 60 दिन लाग्थ्यो, बजेट कोल्याप्स भइसक्थ्यो, बजेट चल्ने स्थिति छैन। तर संसद चाहिँ सुचारू गर्नुको सट्ट संसद 4 गते भनेर बोलाउनुहुन्छ, 4 दिन ग्याप त उहाँहरूले नै राखिसक्नुभयो, सत्तापक्षले राखिसक्यो। त्यसैले यो सबै कुराहरूको बिचमा अब समाधान खोज्नु जरुरी छ, समाधानको पक्षमै हामी छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। आज हामीले कार्यक्रम माउन्टेन संवादमा पूर्व कानुन मन्त्री तथा नेकपा एमालेका नेता शेरबहादुर तामाङज्यूसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।